Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. एक इंच नेपाली भूमि कसैलाई मिस्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन प्रसारण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी लिम्पुवा धुरा र लिपुलेखलाई समेटेपछि पहिलो पटक सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको हो। नेपाली जमिनबाट आफ्नो सेना फिर्ता लैजान उहाँले भारतलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले ओलीको अभिव्यक्ति थियो, नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो, त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिच्न दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजाओस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लैजानुहोस् हाम्रो आग्रह छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। बिबिसी हिन्दीले यस प्रधानमन्त्रीको ओलीको अभिव्यक्तिलाई विशेष महत्त्वका साथ प्रकाशन गरे। कालापानी विवादमा नेपाली प्रधानमन्त्री ओलीले भारतले भने एक इन्च पनि जमिन दिन छैनौँ शीर्षकमा बिबिसीले हिन्दीले सोमबार लामो समाचार छापेको छ। बिबिसी हिन्दीले कालापानी नेपालको हिस्सा भएको ओलीको अभिव्यक्तिलाई प्राथमिकता दिँदै लेखेको छ। भारतले नयाँ नक्सामा कालापानी आफ्नो हिस्सामा भएको बताएको छ। कालापानी नेपालको पश्चिमी सीमामा पर्दछ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति भारतले कुनै प्रतिक्रिया दिएको छैन, तर भारतले नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै परिवर्तन नगरेको बताएको छ। त्यस्तै बिबिसीले प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गर्नुभन्दा पहिले जमिन नै फिर्ता लिने अभिव्यक्ति दिएको कुरालाई प्राथमिकता दिएको छ। कालापानी विवादबारे प्रधानमन्त्री ओली पहिलो पटक बोलेको र कालापानीबारे आफ्नो प्रतिक्रिया नदिएकाले नेपालमा ओलीको आलोचना भएको पनि बिबिसीले लेखेको छ। त्यस्तै भारतीय पत्रिका अमर उजालाले आफ्नो अनलाइन संस्करणमा यस समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। नेपालका प्रधानमन्त्रीको घोषणा, कालापानी इलाकाबाट भारतीय सेना हटाइन्छ शीर्षकमा अमर उजालाले समाचार प्रकाशन गरेको छ। उसले सुरुमै प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्दै लेखेको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी इलाकाबाट आफ्नो सेनालाई फिर्ता लैजान भारतलाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, नक्सा त उसले पछि छाप्न सक्छ, कुरा नक्सामा सुधारको होइन अतिक्रमणको हो। नेपाल अरूको एक इन्च जमिन पनि लिँदैन र आफ्नो पनि एक इन्च जमिन अरूलाई दिँदैन। कालापानीबाट हामी भारतीय सेनालाई हटाउँछौँ, नेपाली भूभाग नेपाली सेना नै बस्नेछ। त्यस्तै भारतको चर्चित सञ्चार माध्यम आज तकले आफ्नो अनलाइन संस्करणमा कालापानी विवादमा भारतसँग नेपाली प्रधानमन्त्रीको आक्रोश, एक इन्च जमिन दिने छैनौँ शीर्षकमा समाचार प्रकाशन गरेको छ। प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट भारतीय सेना हटेपछि मात्र वार्ता हुने भन्दै नेपाल आफ्नो भूमि रक्षा गर्न सक्षम भएको अभिव्यक्ति दिएको आज तकले लेखेको छ। त्यस्तै द इन्डियन एक्सप्रेसमा वरिष्ठ पत्रकार युवराज घिमिरेले काठमाडौँबाट पठाएको नक्सा विवाद, कालापानी क्षेत्रमा आफ्नो भएको नेपाली प्रधानमन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित छ। त्यस्तै स्क्रोलले भारतलाई कालापानीबाट सेना फिर्ता लैजान नेपाली प्रधानमन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशन गरेको छ। त्यस्तै द विकले पनि आफ्नो अनलाइन संस्करणमा प्रधानमन्त्री ओलीले कालापानी नेपाली भूभाग भएको बताउँदै एक इन्च भूमि कसैको नलिने र कसैलाई पनि नदिने बताएको कुरालाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। भारतले कब्जा गरेको कालापानी लिपुलेक र लिम्पुवा धुरा फिर्ता पाउन सबैभन्दा पहिले महाकाली नदीको मुहान यकिन गरिनुपर्छ। भारतले नक्काली महाकाली नदी खडा गरी त्यसलाई नेपालको सीमा हो भन्दै बखेडा झिकेकाले पनि सबैभन्दा पहिले काली नदीको मुहान यकिन गर्नुपर्ने देखिएको हो। भारतले महाकाली नदीको मुहानमा विवाद झिक्दै नेपाली भूभाग लिम्पुवा धुरा कालापानी र लिपुलेक कब्जामा राख्दै आएको छ। सन् 1856 आफ्नै नक्सालाई बदलेर अहिले लिपु खोला त कहिले तिङ्कर भन्जाङतर्फ भारतले सीमा सारिरहेको छ। सन् 1962 चीन भारत युद्धपछि लिपु खोलाभन्दा अझ पूर्वतर्फ कालापानीमा बनाएको सैनिक क्याम्प नजिकै रसाएको पानीलाई नै महाकालीको मुहान भन्ने भारतले दृढता गरेको छ। ऋषिराज
लुम्साले मूल्याङ्कन साउन 2055 उल्लेख छ। भारतले ती क्षेत्र कब्जामा राखेको मात्र नभई पछिल्लो पटक सार्वजनिक गरेको आफ्नो राजनीतिक नक्सामै समेटेको छ। पछिल्लो पटक भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा नेपालको भूभाग समेत राखेपछि भारतसँगको सीमा विवाद सतहमा देखिँदै आएको हो। भारतले वर्षौँ पहिले महाकाली नदीको मुहान कुटियाङ्दी नभई कालापानी तर्फबाट आउने तिरतिरे पानी बगेको लिपु खोलालाई नक्काली काली नदीको मुहान बनाएर त्यसअघिका भूभाग कब्जामा लिँदै आएको हो। 1816 भएको सुगौली सन्धिबाट नेपालको पश्चिम सीमा काली नदी हो भन्ने यकिन गरिएको भए पनि त्यो बेला काली नदीको मुहान लिम्पुवा धुराबाट निस्कने कुटी याङ्दिने हो भनेर किटान नगरिनु नै अहिलेको उत्पन्न समस्याको कारक मान्नुहुन्छ महाकाली हक संरक्षण समितिका संयोजक ऋषिराज लुम्साली। अहिले भारतले त्यसको फाइदा उठाउँदै नक्कली कालीको मुहान बनाएर सुगौली सन्धिले निर्देशित गरेको नेपाली भूभाग आफ्नो कब्जामा राख्दै आएको उहाँ बताउनुहुन्छ। त्यो बेला सीमा निर्धारणको वैज्ञानिक प्रक्रिया पुरा नगरिँदा काली नदीको वास्तविक मुहान कुन हो भन्ने बारे आजसम्म मतान्तर देखिँदै आएको छ। नेपाल भारतबीच बनेको संयुक्त सीमा अध्ययन कार्यदल पनि मुहान कुन हो भन्ने विषयमा टुङ्गो पुग्न सकेको छैन। महाकाली नदीको मुहानका विषयमा विवाद रहे पनि मुहान निक्रोल गर्दा कार्यदलले पनि खासै चासो दिएन। तर अहिले विवाद आइसकेपछि भने वैज्ञानिक विधि मार्फत मुहानको निक्रोल गरेर विवादको स्थायी समाधान खोज्न विज्ञहरूले सुझाव दिएका छन्। कुनै पनि नदीको मुहान पत्ता लगाउने प्रभावकारी उपाय भनेकै सम्बन्धित नदीको हाइड्रोलोजिकल अध्ययन भएको विज्ञहरू बताउँछन्। महाकालीको मुहान पत्ता लगाउन पनि संसारभर प्रचलनमा रहेको यही विधि प्रयोग गर्न अब ढिलाइ गर्नु हुँदैन। वरिष्ठ हाइड्रोलोजिस्ट जगत भूषाल हाइड्रोलोजिकल अध्ययन मार्फत कुनै पनि नदीको मुहान पत्ता लगाउन सकिन्छ बताउनुहुन्छ। त्यसका लागि सुरुमा महाकाली नदीको अध्ययन गर्नु जरुरी छ। महाकालीको मुहान छुटाउने प्रभावकारी उपाय भनेकै त्यहाँको नदीकोहरूको जलाधारको क्षेत्र अध्ययन हो उहाँ भन्नुहुन्छ। त्यसबाट कालीको मुहान कुन हो भन्ने कुरामा प्रष्टैसँग छुटिन्छ। नदीको लम्बाइ जलाधार क्षेत्र र पानीको मात्राको हिसाबले लिम्पुवा धुराबाट निस्कने खोला नै महाकाली नदीको उद्गम स्थल हो भन्ने तथ्यलाई अन्य कुनै प्रमाणको आधारमा परिवर्तन गर्न सकिँदैन। कुन नदी मूल नदी हो भनेर छुटाउँदा नदीको लम्बाइ नाप गर्ने बेलामा सुरुको बिन्दुबाट नदीको बीच धारैधार नदीको मुहानसम्म नाप लिनुपर्ने भूषाल बताउनुहुन्छ। त्यसको मतलब महाकालीको ड्यामबाटै नाप लिँदै मुहानतर्फ अघि बढ्नुपर्ने हुन्छ। नाप लिइसकेपछि मुहानबाट निस्केर जब खोलाको रूप लिँदै तल बग्न थाल्छ त्यस खोलालाई नदी क्रमाङ्क 1 र अर्को खोला मिसिएपछि नदी क्रमाङ्कलाई 2 दिँदै बिचमा जोडिन आएका नदी तथा खोलालाई क्रमसँग क्रमाङ्कन गर्दै लानुपर्छ। कुनै खास भौगोलिक अवस्थामा बाहेक मुख्य नदीको क्रमाङ्क सहायक नदीको भन्दा बढी हुने जान्छ भूषालले अनुभव छ। नेपालको सन्दर्भमा नदीको पानीको स्वरूप अध्ययन गर्दा बाढी वर्षायामको खोला र हिउँदे सुखायामको खोला विभाजन गरेर अध्ययन गर्नुपर्ने हुन्छ। नाम गर्दै अघि बढ्दा बिचमा जोडिएका वा मुहान नजिक पुगेर दुई नदी जोडिएको भेटिए कुन मुहान होला भन्ने दोधार उत्पन्न हुने भए पनि दुई नदीमध्ये जुन नदीमा औसत पानी बढी हुन्छ त्यो नै मुख्य नदी हुने भूषाल बताउनुहुन्छ। मुख्य नदीको लम्बाइ नै अन्य नदी वा खोलाको लम्बाइभन्दा बढी हुन्छ भूषाल भन्नुहुन्छ। कुनै नदीको मुहान खोज्दै जानुपर्दा यही विधि नै प्रयोग गरेको छ। जसरी गङ्गा नदीको जलाधार भेगबाट बगी आउने जमुना भगीरथी अलकनन्दा मन्दाकिनी रामगङ्गा गौरी गङ्गा काली नदी कर्णालीका शाखा नदीहरू सप्तगण्डकीका हिमाल शाखाहरू समेत गङ्गा बेसिकै नै नदी रहेको स्थितिमा पनि यो नदीमध्ये लम्बाइ जलाधार क्षेत्र तथा मुहानबाट आउने पानीको परिणामको आधारमा गङ्गात्रीबाट निस्कने भागीरथी गङ्गालाई नै मुहान मान्ने गरिएको छ। यसै गरी काली नदीको जलाधार क्षेत्रमा पर्ने रङ्गु चल्ती सरयु गौरी गङ्गा धौली गङ्गा चोलानी टिङ्कर अपी लिपु जस्ता थुप्रै नदी र हिमनदीहरूमध्ये लम्बाइ जलाधार क्षेत्र र मुहानबाट निस्किने पानीको परिणामबाट पनि जोलिङकाङ पर्वत श्रृङ्खलाको लिम्पुवा धुरा मार्फतबाट निस्किने कुटी याङ्दिने काली नदीको वैज्ञानिक र यथार्थ मुहान हुन्छ। वैज्ञानिक मापनबाट पनि यही मुहान प्रमाणित हुने भूषाल बताउनुहुन्छ। भारतले महाकाली नदी प्रचार गरेको लिपु खोलाको पानीको मात्राभन्दा झन्डै 4 बढी पानी कुटी काली नदीमा बग्ने गरेको छ। यसले पनि मुख्य मुहान कुटी नदी नै हो भन्ने वैज्ञानिक विधि मार्फत प्रमाणित हुने उहाँ बताउनुहुन्छ। कुटी काली नदीबाट बगेर आउने पानीको परिणाम र भारतले खडा गरेको नक्कली महाकाली काली नदीबाट बगेर आउने पानीको परिणाम हेर्दा कालापानी नपुगी कुञ्जी दोभानमा रहेको कावाबाट हेर्न सकिन्छ। जल स्रोत विज्ञानको हिसाबले भारतले खडा गरेको लिपु लेकबाट निस्केको नक्कली काली नदी कालीको मुहान नभई लिम्पुवा धुराबाट निस्किने कुटी याङ्दिने महाकालीको मुहान हो भन्ने प्रमाणित हुने वरिष्ठ हाइड्रोलोजिक जगत भूषाल बताउनुहुन्छ। तत्कालीन ब्रिटिस इन्डिया सरकारले सन् 1800
39 कोलकाताबाट प्रकाशित गरेको नक्सामा महाकालीको मुहान लिम्पुवा धुरातर्फबाट आएको प्रश्न पार्दै लिम्पुवा धुरालाई नेपाल भारत र चिनको स्थिति अङ्कित गरिएको थियो। यस्तै 1856 सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्सामा गुन्जीको भागबाट दुवैतर्फ उत्तर पश्चिमपट्टिबाट बगी आएको नदीलाई प्रष्ट रूपमा काली नदी भनी देखाइएको थियो।